Hello everyone, welcome to my channel Gold Workshop Nepal. आज चाहिँ म हजुरहरु सामु कटरपुटे तिलहरी कसरी बनाउने भनेर लिएर आएको छु है। अन्तिमसम्म हेरेर साथ दिनु होला। यो तिलहरी चाहिँ 30 लालको हो अनि साइज चाहिँ मैले 6 3 अनि 9 राखेको छु। हेर्नु है त यो तिलहरीलाई चाहिँ म कसरी बनाउँछु र यो भिडियोमा तपाईहरुलाई बुझ्न अलिक समस्या भयो भने मलाई कमेन्टमा भनिदिनु होला है। म त्यसलाई स्पष्टसँग अर्को भिडियोमा बुझाउने कोसिस गर्नेछु। धन्यवाद। इन्जोय यति सबै खोलिसकेपछि चाहिँ हामीले त्यही खोल्ने छिनोले नै यसरी काँडा तान्नु पर्ने हुन्छ है। काँडा तान्दाखेरि चाहिँ हामीले दुईतिरबाट बराबरी गरेर हलुकासँग छिनोलाई अलिकति कोल्टे बनाएर तान्नु पर्ने हुन्छ। त्यसरी गर्दा चाहिँ काँडा लामो लामो आउने हुन्छ है। काँडा तानिसकेपछि चाहिँ हाम्रो अब साइडबाट तान्ने पाला आउँछ। यो चाहिँ साइड तान्ने छिनो हो। यो छिनोले चाहिँ अब काँडा तानिसकेपछि काँडाको भागको आधीदेखि अलिकति टुप्पोमा अलिकति भाग छोडेर टुप्पोसम्म ल्याउनु पर्ने हुन्छ है। यसरी यदि केही समस्या आएको छ बुझ्नु भएको छैन भने कमेन्टमा भनिदिनु होला। म हजुरहरुको लागि अर्को भिडियोमा राम्रोसँग बुझाउने गरी बनाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सब्स्क्राइब पनि गरिदिनु होला र हजुरहरुको साथीहरुमाझ पनि पुर्याइदिनु होला है। सबको शेयर गरिदिनु होला। मैले चाहिँ साइड तानिसकेको छु। यो यति गरिसकेपछि चाहिँ हामीले यो काँडाको भागलाई अलिकति चेप्टाउनु पर्ने हुन्छ। चेप्टाइएन भने चाहिँ काँडाको भाग बस्ने घाँटीमा खुम्चिने समस्या आउँछ। त्यही भएर हामीले यस्तो खाल्ने भाँडीले अलिअलि गर्दै चेप्टाउनु पर्ने हुन्छ है। यसरी हेर्नुहोस् त दुईतिरबाटै यस्तो गर्दै चेप्टाउनु पर्ने हुन्छ। काँडाको भाग चेप्टाइसकेपछि चाहिँ हामीले फेरि सुरुमा जस्तै खोल्ने छिनोले अलिअलि गर्दै खोल्नुपर्छ है। यसरी बुझ्नु भएको छैन भने प्लिज भनिदिनु है। म अर्को भिडियो डिटेल तरिकाले नजिकबाट देखाएर कसरी खोल्ने भनेर सिकाउने कोसिस गर्नेछु। हामी चाहिँ यसरी नै खोल्छौँ। यस्तो हाम्रो चाहिँ यस्तो सी टाइपको छिनो हुन्छ है। अब त्यति
खोलिसकेपछि चाहिँ काँडा तान्नुपर्ने हुन्छ। त्यही छिनोले काँडा तान्दा चाहिँ तल घाँटीको भागदेखि मजाले माथि टुप्पोसम्म साइडबाट गुनाएर तान्नुपर्ने हुन्छ। यसरी हात चाहिँ हलुका गरेर तान्नुपर्छ है, नत्र खुम्चिने तिलहरी रफ हुने टाइपको समस्याहरू आउने गर्छ। त्यही भएर हात चाहिँ जति सक्दो हलुका बनाएर गर्नुपर्ने हुन्छ। तानिसकेपछि चाहिँ बच्चा काट्ने भन्छ हामी चाहिँ यसलाई है। यो छिनो चाहिँ अलिकति बोलो बोलो खालको हुन्छ, यसले गर्दा चाहिँ पाउँदैन, त्यही भएर बोलो छिनो चलाउनु गर्नुपर्छ है। यसरी बच्चा काट्छौँ हातबाट। जुन भागदेखि हामीले साइड तान्ने भनेर भनेको थियौँ त्यो भागदेखि हल्का माथि बच्चा काटिन्छ। यसरी बच्चा काटिसकेपछि यस्तो देखिन्छ है। अनि बच्चा काटिसकेपछि चाहिँ हामीले फेरि साइडको भाग तान्नुपर्ने हुन्छ टुप्पोसम्म। यसरी यसले चाहिँ काँडालाई अझै लामो बनाउन सहयोग गर्छ। काँडा चाहिँ अब यसरी नै दुवैपट्टिबाट तानिसकेपछि चाहिँ यस्तो देखिन्छ। यति गरिसकेपछि चाहिँ हामीले फेरि घाँटीको भाग कसेर बच्चालाई अलिकति पेल्नु पर्ने हुन्छ है। अघि सुरुमा जस्तो माथिसम्म चेप्टायो भने चाहिँ बच्चाको भागभित्र छिर्ने हुन्छ, त्यही भएर हामीले तल घाँटीको भाग मात्र सफा बनाउनलाई त्यसरी चिलाउँछौँ है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र केही समस्या आएमा कमेन्ट गरिदिनु। म अर्को भिडियोमा हजुरहरूलाई राम्रोसँग बुझाउने कोसिस गर्नेछु है। अब यति गरिसकेपछि चाहिँ फेरि लास्टचोटि हामीले खोल्नुपर्ने हुन्छ। लास्टचोटि खोल्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ, किनकि यो सी टाइपको छिनोले चाहिँ घाँटीमा छुनेर त्यहाँनिर खोबिल्टो बनाउने दाग बसाउने गर्छ। त्यही भएर हलुकासँगले ध्यान दिएर घाँटीमा नछुने गरी गर्नुपर्छ। सकेपछि चाहिँ फेरि अन्तिमचोटि तान्नुपर्ने हुन्छ है। यतिखेर काँडा तान्दाखेरि चाहिँ हामीले ध्यान दिएर एकदमै सफासँग हलुका गरेर साइडबाट तान्ने अनि बिचको भाग चाहिँ हलुका छोए जस्तो मात्र गर्नुपर्छ है। किनकि बिचको भागमा मजाले तानियो भने त्यहाँनिर खोबिल्टो पर्छ, चिलाउने बेलामा समस्या आउँछ, त्यहाँनिर खोबिल्टो हुने दाग बस्ने गर्छ। त्यही भएर यसरी साइडबाट मात्र तान्छौँ है म चाहिँ। यसरी नै सबैतिर तानिसकेपछि अब फेरि अर्को पाटोबाट फेरि टिकीसम्म ल्याउने। यसरी गर्दा चाहिँ काँडाको तिखो हुन्छ र लामो पनि काँडा आउँछ है।
तानिसकेपछि चाहिँ हामीले साइड तान्ने छिनोले फेरि साइडबाट तान्नु पर्ने हुन्छ। यो साइडबाट तान्दाखेरि चाहिँ अलिकति काँडा तिखो हुने गर्छ है। यस्तो हुन्छ। यति गरिसकेपछि चाहिँ हामीले चिल्लाउने छिनोले चिल्लाउनु पर्छ। चिल्लाउँदाखेरि चाहिँ अब सुरुमा खोल्ने तरिकाले जस्तै है, छेउछेउपट्टि चाहिँ अलिक बेसी पेल्ने र बिचको भागमा चाहिँ हल्का उठाएर चिल्लाउनु पर्छ। त्यो गर्दा चाहिँ खाना डोलो डोलो जस्तो टाइपको देखिन्छ र राम्रो लामो भए जस्तो देखिन्छ है। मेन सिकाउनु पर्ने कुराहरू मैले भोइसओभर गरिसकेको छु। यस पछाडिको भिडियोमा चाहिँ हजुरहरू आफैले पनि बुझ्न सक्नुहुन्छ हेरेर। त्यही भएर यस पछाडिको भोइसओभर आउँदैन है। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला हेरेर। मलाई सपोर्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु र सक्दो सेयर गरिदिनु है। थ्याङ्क यू सो मच। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ र हजुरहरूलाई कस्तो कस्तो टाइपको भिडियोहरू हेर्न मन लाग्छ कमेन्ट गरिदिनु होला। म त्यस्तै भिडियो बनाउने कोसिस गर्नेछु। धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेर्नु।
for watching my video. Please don't forget to subscribe